No matter, Alisaga said. पहिलाको टायर 140 को यसपालिको 150 को छ जिपेट 300 जो अब 60 धु मान्नु पर्छ होला ल बाई बाई टाटा गरिदियो त ल भोलि आउँछु ल जाउँ दाइ सो निस्किसक्यौँ हामी ल जाउँ दाइ अब हामी ह्यान्डलबाट जाउँ ल जाउँ निस्किन दाइ निस्क्यौँ सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल वान सेकेन्ड फेरि पनि सबैजनालाई स्वागत छ है आज दिपेश म फ्रिडम दाइ है अनि अहिले चाहिँ हामी ह्यान्डबल छेउमा अलिकति काम थियो सोरुममा बिकज भोलिको चिसा पानीको राइड र अनि अहिले त्यहाँ चेकअप प्रोग्राम भइरहेको छ नि त सोरुममा गएर बाइक चेकअप गरेर अनि आज टायर पनि चेन्ज गर्न जानुपर्ने छ है टायर चेन्ज गर्छु टिकुमा गएर त्यति नै हो आज खासै केही उ त छैन नयाँ टायर चेन्ज गरेर सोरुम देखाउनु मात्र त हो ल अलिकति अगाडि गएर भेटौँ ल अहिले चाहिँ ह्यान्डबलमा उफ जो मलाई यस्तो घरको छेउबाट है यो गोप्रोहरू निकालेर रेकर्ड गर्ने कस्तो लाज लाग्छ क्या कस्तो मान्छेले हेरिदिन्छ अनि म बस्ने घर चाहिँ म बस्ने घर चाहिँ है यो चट्टापाडामा गाह्रो छ नि त अनि उत्छ बस्ने यतातिर हो त्यस हामी केटाहरू सबैजना नजिक नजिकै छ घरमाइलो हुन्छ है ए हिजो है हामी दिउँसोतिर साखो गएको थिएँ फर्केर आउँदाखेरि कस्तो हिलो थियो क्या बाटो छ्यास लड्यो खुट्टाले उठाएको यो उनी पऱ्यो क्या लड्दाखेरि अनि यो नै भाँचिरह क्या हुन्छ नि मेरो अगाडिको ब्रेक लिभर केटाहरू ल अहिले आऊ ल दिपेशको चाहिँ बाइक सोरुम बाइक सर्भिस गर्नुपर्ने थियो अरे है अनि अहिले चाहिँ उता जान्छ म चाहिँ एकछिन सोरुम छिर्छु क्याम्प चलिरहेछ अनि भोलिको राइडको नि बुझ्नुपर्छ नि त हेलो दाइ अलिकति उयो थियो क्या चेकअप गर्नुपर्ने रहेछ अनि भोलिको नि राइड रहेछ नि त होइन अनि अलिकति फर्मको उ गर्नु आएको पेमेन्ट के छ अरू दाइ हेलो दाइ बाइक फुल चेकअप गरियो अल गुड खासै केही प्रब्लम छैन बाइकमा स्मुथ छ बाइकहरू सबै है बिकज म डेली मेन्टेन गरेर हुन्छु नि त बाइकलाई यता गएर टेकु जानुपर्छ मेरो टायर चेन्ज गराउनु पर्ने छ है टायर चेन्ज गराएर ल सब ठिक छ बाइकमा
यताबाट निस्किम के गर्नु भयो दाइ पिक भइदिएर क्या दाइले के गर्नु खोजिर झुकिनु भयो होला दाइ पनि ठिकै छ कहिले काहीँ त्यस्तो हुन्छ सो टेकु आइपुग्यो है अब जाउँ भित्र अनि आज नयाँ टायर हाल्नुपर्छ मैले कुन टायर हाल्न लाग्यो भने मैले चाहिँ जिपिआर 300 हाल्न लाग्यो है त्यो सबैको रेकमेन्ड अनुसार बबल छ भन्दै थियो है पर्फर्मेन्स पनि अब भित्र जाउँ अनि उहाँलाई चाहिँ फिडम दाईले नै चिनाइदिनु भएको क्या टेकु दाईहरू दाईहरू आफ्नै दाई पर्दो रहेछ आफ्नै दाई भने आफ्नो कजन दाई जस्तो पर्दो रहेछ फ्रिडम दाईको है कुछ भी जे पनि के छ दाई अँ हजुर अँ ए हाम्रो दाईको मसल टेकु बाइकर स्मार्ट ए ल दाइ जे हुन्छ नि गोर्खाली राइड दाइ आउने पनि यही हो क्या यही पसल हो सप नम्बर 4 जुम आफ्नै दाजुभाइकै पसल जस्तो छ त यहाँ पनि दाइको पसल यो भयो नि भाइको पसल यता छ के छ कारा छ के छ दाइ के छ टायर हालौँ अब टायर आइपुग्यो जिपिआर जिपिआर 300 डनलपको 150 को है सिक्सी छ अहिले एकछिनमा हाल्नुपर्छ हाल्दाखेरि टाइम लास्ट देखाल्छ तपाईँलाई म है बहाल्छ अब टायर त सघाउनु पऱ्यो होइन नहाल्दाखेरि अब बनाएर हान्दिउँ या हेर नि तल ओए अब त फुट्छ यार त्यो अब त पड्किन्छ टायर त भयो अब त पड्किन्छ टायर त पड्किन्छ अब त पड्किन्छ भयो टायरको हालत सक्यो अब चाहिँ लास्ट स्टेजमा आइपुग्यो टायर नै अल राइट जाडो जाडो छ है अहिले चाहिँ अब यता टायर चेन्ज गर्ने भनेको अलिकति बिजी बिजी भयो अब उतै अटोमेबलमा गएर चेन्ज गर्नु पर्ला है टायर त जस्तै भइसकेको छ नि हेर्नु न अब अटोमेबलमा गएर चेन्ज गर्नुपर्छ बिकज त्यहाँ अलिकति गरिदिन्छ अब त्यही त हो बिजी भइसक्यो गाह्रो छ नि टायर किनिसक्यो जिपिआर 300 हो है अहिले एकछिनमा गएर देखौँला ल अटो बेला गएर भेट्यो भयो नि त साथीहरूलाई बाई बाई जे पनि भन्दैछ जस नयाँ टायर अब अटो बेला गएर चेन्ज गर्नुपर्छ यहाँ भएन है जानुपर्छ जस जाउँ ल चेन्जिङ अन प्रोसेस के छ ठिक छ नि है अनि ठिक हुनु पऱ्यो नि गाह्रो हुन्छ नभए हेर अबको यो हुन्छ नि टायर हालेर नयाँ टायर हालेर धुम हान्नुपर्छ रिम निस्क्यो अलिकति हुन्छ नि कलर उक्किरहेको छ अब फेरि कलर हाल्नुपर्छ पुरानो टायर हेर्नु न ए सही सही ल अब यो बाई बाई पुरानो टायर है
धेरै साथ छ, साथ दिएको छ यो मान्छे यो टायरले नि। जस अब त्यो टायरलाई ब्याबे भनेर नयाँ टायर जिपिआर 300 कम गर्नुपर्छ। त्यही हो पहिलाको टायर 140 यसपालिको 150 छ जिपिआर 300। जस अब सेक्सी धु मान्नुपर्छ ल, दिपक टायर ठिक छ सेक्सी। चिया सँगसँगै मेरो टायर पनि रेडी हुन लाग्छ है। च्याहाम च्याहाम च्याहाम, अनि फेरि काम गरौँ फेरि सही हो। ल हजुर भाइ, नयाँ टायर हालिसकेको छ है। थ्याङ्क यू दिपक, अलिकति टेकुमा बिजी थियो है धेरै, अनि अलि दिपकले हालिदियो सही छ। अब मजा आउँछ नि त यो टायर लिएर, यो टायर भरे राति ओछ्यानमै लर सुताउँछ होला बाइकको। ए आवाजै पनि नहुने नि तपाईँ। ल धेरै धेरै धन्यवाद अटोबेल है पर हालिदिएकोमा। आजको दिन पनि बेलुका बेलुका भइसक्यो हेर्नु न है, अध्ययार अध्ययार भयो, टायर पनि हालिसक्यो। थ्याङ्क यू दिपक, वेलकम दाइ। के छ नयाँ टायर हेर्न अब त गाह्रो छ है, गाह्रो छ लास्ट गाह्रो। त्यही हो अब टायर सायर पनि हाल्यो, अब भोलि राइड पनि छ है, बिहान सायद बिहानै राइड छ होला, राइड पनि जान्छौँ। अनि त्यति नै हो, अब खासै केही त भन्नुपर्ने छैन। आज टायर चेन्ज गऱ्यो नयाँ। अनि के छ त यहाँ नयाँ नयाँ के गर्न लाग्यो भन्थ्यो त, टायर यो हाम्रो नयाँ स्टोर खुल्दैछ होइन, ओपनिङमा ओपनिङमा भिडियो बन्छ, ओपनिङमा त बनिहाल्छ ल। त्यही हो है, अर्को भिडियोमा भेटौँ ल, राम्रो हेरेर बस्यो भने ल। सो अब अलिकति राख्छ है, टायर सायर चेन्ज गऱ्यो, अब जानुपर्छ। आजको दिन पनि खासै त्यति त्यस्तै हो, केरासँग भेट भयो यता गरियो। आजको भिडियो पनि यही इन गर्नु पर्ला है, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। बाइक वास हुँदैछ, त्यति नै गर्दै है आजको भिडियोबाट बिदा माग्दै, केटाहरूबाट पनि बिदा माग्दै, अर्को भिडियो भेटौँ है दादा। गाइस बाइ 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 बाइ, सी यु नेक्स्ट भएको त गाइस बाइ बाइ।